उनले चाहिँ तथा नाम गाली पनि गर्छिन्, त्यो भएको पनि हो। रामकुमारी झाँक्री जस्तो मान्छेलाई सोझै मन्त्री भन्नु हुँदैन, प्रचण्डकै भन्नु। लडाइँमा सेवा त देखियो, तर राज्य गाडीमा त सेवा देखेन नि। त्यतिको आधारमा उनलाई मन्त्री बनाइदिए। दोष बाँधा नेपालको, रामकुमारी झाँक्री आन्दोलनको लागि पर्फेक्ट मान्छे हो, एकदमै जुझारु मान्छे, एग्रेसिभ मान्छे, तर उनी अहिले तत्काल फुल मिनिस्टर भएर आउन सक्ने त्यो क्षमताको मान्छे होइन। मन्त्री भइसकेपछि त उनले सलामी खान नपाउनु त, सलामी ठोक्नु पर्दैन, सलामी ठोक्ने कुनै कारण लिनु पनि पर्दैन, लिनु पनि पर्दैन। लोकतन्त्रमा तपाईँ मन्त्री भएर आउनुभयो, तपाईँ काम गर्थ्यो, जनता उसले काम गर्थ्यो, तपाईँ सलामी लिने सलामी दिने त्यो काम गर्नै पर्दैन। एक्स प्रधानमन्त्रीहरूलाई यत्रो काम सिकाउने हो, प्रचण्डलाई केही सिकाउने चाहिएको छ, किनभने उनले धेरै मान्छे मारेर आएका छन्। उनको त्यहाँनिर डेफिनेट केही पहिल्यै गल्ती भएर आएको हो, तर केही न केही सिकाउने उनलाई दिउन् त। यो एकदम गाडीमा भपुर भुपुर भयो, के कारणलाई यसै क्रममा प्रचण्डले पनि त म झुपडीमा जान्छु भन्ने बाध्यता भएको अहिले, त्यो त बैराग, त्यो चाहिँ देखावटी बैराग। किन यसो भन्दैछन् प्रचण्ड? प्रचण्डको अहिलेको चाहिँ त्यो मर्कट्य बैराग हो। उनले कुनै पद पाएनन्, कुनै गर्न खोजेको कुरा गर्न पाएनन्। यत्रो शक्ति, म प्रधानमन्त्री सरह छु भन्ने व्यक्तिलाई अब गर्न खोजेको कुरा गर्न सकेनन्। झोपडीमा जाउँ अनि हामी पनि उनी पनि हेरौँ हामीले के भन्छौँ। उनले अस्ति जुन किसिमले प्रचण्डको जुन प्रतिकार गरे नि, एक एक सही पोइन्ट गरे, बा प्रविधिसम्म ल्याएन, एक एक चाहिँ नि सही कुरा बोलेका छन्। के हो यो त खालि प्रचण्ड माया भइहाल्ने, त्यसैले यो महाधिवेशन नक्कली महाधिवेशन हो। सत्याउने हो भनेदेखि म भन्छु बिल्कुल फेलियर, नक्कली यो महाधिवेशन हो, किनभने हाम्रो छोराछोरी जहाँको तैँ, तिम्रो छोराछोरी अमेरिका, यो चाहिँ हाम्रो सुहाएन, यो तिमीलाई सुहाएन। प्रचण्डले गल्ती स्वीकार्नमा कुनै पनि तत्त्व तर्क छैन, केही पनि छैन, किनभने त्यो भोलि नै उनले त्यो बोली उल्टाउँछ। यङ नेताहरूले राम्रोसँग बुझेका छन् त्यहाँनिर कसले कसरी के बोलिरहेको छ भन्ने कुरा राम्रोसँग बोलिरहेको छ। बादलले चिनेर त बादल निस्के नि त, प्रचण्ड कहिले सुध्रिने वालै छैन भने झुकायो, एउटा नेताले झुकायो त अर्को झुकिनुहुन्छ त। 50 लाखमा चाहिँ नि टाउको काटिदेऊ भने जो भयो, आज चाहिँ खुसुक्क उसेको चाहिँ नि उनीहरूको चाहिँ अहिले प्रचण्ड पथतिर जान्छन् भनेदेखि अनि कसलाई दोष दिने? हामी त गठबन्धनबाट इलेक्सन लड्ने, गठबन्धन इलेक्सन पछि पनि गठबन्धनमै रहने भनेर त्यो लाचारीको कुरा गर्छन्, त्यसलाई के भनौँ? देखाउटी होइन, भित्री तौरमा भारतको समर्थन उनी लिन नै उनी जान्छन्, देउवा त्यहाँ जान्छ अथवा आर्थिक सहयोगको लागि जान्छ त्यहाँ। मानव मोक्षार्थ जनहिताय त भन्छन्, खालि सिमाना सम्झाएछ। ओ म त नेपाली हुँ, नेपाली भएपछि मैले मुढे बल लगाउनु पर्छ, मैले यो पनि प्रतिकार गर्ने, त्यो पनि अमेरिकाले दिएछ प्रतिकार गर्ने। आम रेभोल्युसन गरेनन् तर उनी अरेस्ट भइसकेका मान्छे हुन्, तर युवामा उनको हात, उनको पक्कड एकदम राम्रो छ। सिके रावतले यही बेसबाट उनी एक पोइन्टमा पुग्नेवाला छन्। उनले उठाएको मुद्दा सही मुद्दा छ, त्यो उखु किसानको सही मुद्दा छ, तिनले धोका दिनसम्म सरकारले दिइसकेका छ, मलमा धोका दिएको छ सरकारले, उखु किसानलाई धोका दिएको छ, तराईका नेताहरूले त्यहाँ नधेक्यौँ, उनलाई धकेल्दै धकेल्दै लग्यो भित्तामा भनेदेखि उनी त्यहाँ जान सक्छन्, त्यो खतरा हुन्छ। थ्याङ्क यू, म मास्क लगाउँछु, म झिक्छु, तर मानिसलाई म भन्छु तपाईँको मिडियातर्फबाट कि चाहिँ नि यो मास्क चाहिँ नि एकदम अनिवार्य छ, होस गर्नुहोस्। सुनामीको स्तरबाट आउँदैछ नयाँ भेरिएन्ट, पुरानै पनि त्यति कडा छ, यो त झन् चर्को भइराखेको छ, त्यसैले मास्क नबिर्सिदिनुहोस् प्लिज, मास्क र दूरी चाहिँ नि कुनै हात नबिर्सिनु। भारतमा एकदमै सनसनीपूर्ण भइसक्यो यसले डाक्टर साहब, नेपालमा कतिको जोखिम छ, के के गर्नुपर्ने? नेचुरली भारतमा आएपछि हामी जोखिम नहोला त, भारत हामी त चाइना र भारत नेपाल, चाइनाको त कमसेकम चाहिँ त्यत्रो पहाडी भेग छ, त्यहाँ त्यस्तो चाहिँ नि सुनामी त्यहाँ आउँदैन। भारतको त हामी त्यत्रो चाहिँ नि अब अक्रस द बोर्डर यत्रो छ कि यहाँको त हाम्रो खतरा धेरै बढ्ता हुन्छ, र अहिले दिल्लीमा पनि नाइट कर्फ्यू लगाएको छन्, महाराष्ट्रमा भइसक्यो, हाम्रो कामदार जाने महाराष्ट्रमा, कामदार दिल्लीमा, युपीमा बिहा जाने हाम्रो होइन कामदारहरू, फेरि आवाज जावाज पनि त्यत्तिकै हुन्छ, क्या हामी धेरै खतरामा परिसक्यौँ। तर हाम्रो सरकारले पनि बुझेको छैन, पोलिटिकल नेताहरूले त बुझेकै छैनन्, पोलिटिकल पार्टीहरूले पनि बुझेका छैनन्, तपाईँ हामी जस्ताहरूले बुझेका छौँ, तर हामीले गर्नु छैन। के हो, जनताको भ्याक्सिन भने यही हो, सरकारले दिने भ्याक्सिन भने जुन छ, जुन अहिलेसम्म 90% दिइसकेको भए कति राम्रो हुन्थ्यो, एक वर्षभित्रमा दिन सकेका छैनन्, 30-35% दिएका छन्, त्यो असाध्यै अपुग छ। जति बढ्ता भ्याक्सिनेसन गऱ्यो त्यति नै केही हदसम्म हामी बस्न सक्थ्यौँ, तर भ्याक्सिनेसनको अहिले कुनै चाहिँ त्यो वेग नै धेरै कम छ, जति हुनुपर्ने भएको चाहिँ भएको छ केही, तर जति हुनुपर्ने भएको चाहिँ छैन। हस् हस्, यो सँगसँगै समसामयिक राजनीतिक कुरा गर्ने क्रममा नेपालका नेताहरू र मन्त्री भइसकेपछि प्रायः बढी आलोचित र
बढी चर्चा रहने हिसाबमा रामकुमारी झाँक्री पनि एकदमै चर्चित नेत्री, हजुरले पनि एउटा सशक्त युवा नेत्री भन्नुहुन्थ्यो र जनआन्दोलनदेखि नै उहाँको चर्चा चुलिएको थियो र अहिले सफल हुने क्रममा मन्त्रीसम्म हुनुभयो। तर अहिले योभन्दा अगाडि पनि भइसके समस्या भइराख्ने अथवा चर्चा रहिराख्ने यो सलामी गर्ने कुरा, उहाँको एक्टिभिटिजले कुरा, उहाँको पर्सनालिटीले कुरा आलोचना खेल्नुपर्ने हुन्छ। अहिले रामकुमारी त्यसै गरी सलामी पिर्के सलामी भन्ने एउटा स्लोगन छ र त्यसमा पर्नुभएको छ, उहाँले सलामी दिएको डाँडामा गएर। यो कुरा उहाँहरूको पर्सनालिटी डेभलपमा उहाँहरूले नबुझेको हो अथवा यही गर्नु पर्थ्यो अथवा अलिकति कसरी लिन सकिन्छ? रामकुमारी झाँक्रीलाई कसरी चिन्नुहुन्छ हजुरले? सी हाम्रो यहाँ के भयो भने मन्त्री हुनको लागि धेरै खाडिएर आउनुपर्छ, तल्लो स्तरबाट उठ्दै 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 गाडी आउनुपर्छ कि। अब उहाँ आउनुभयो सोझे मन्त्री, बिकज कसैलाई खुसी पार्नुभयो, कुनै नेता गर्नु, कुनै पोलिटिकबाट नेता खुसी पार्नुभयो, उहाँ मन्त्री भन्नुभयो। रामकुमारी झाँक्री त बताउँ, 62 त्यसो आन्दोलनदेखि मैले उहाँलाई केही न कसरी चिनेको हुँ। मान्छे एकदम जुझारु मान्छे हो, एग्रेसिभ मान्छे हो, काम पटाउनु सक्ने मान्छे हो त्यो मान्छे। तर बिकज ऊ जुझारु, बिकज ऊ एग्रेसिभ, बोल्न सक्ने पनि हो, बोल्न सक्ने पनि हो भएको हुनाले उनले चाहिँ तथा नाम गाली पनि गर्छन्, त्यो भएको पनि हो, तथा नाम गाली पनि त्यहाँ भएको छ नि त, होइन? त्यसैले गरेर रामकुमारी झाँक्री जस्तो मान्छेलाई सोझै मन्त्री बनाउनु हुँदैन, पहिले तपाईँले चाहिँ तल्लो स्तर उठाउँदै उठाउँदै ल्याउनु पर्छ। केपी ओली लगायत राष्ट्रपति समेतलाई उहाँले विभिन्न कुरा गर्न सकेर उहाँ हिरासत पनि जानुपर्ने अवस्था आयो, तर एकदमै क्षमता भक्ति त लेडिज हुन् नि, होइन र? क्षमता त पक्कै हो, तर क्षमता केमा? सी आन्दोलनमा एउटा क्षमता हुन्छ, लडाइँ गर्नमा प्रचण्डकै भनौँ, लडाइँमा क्षमता देखियो, तर राज्य गर्नेमा त क्षमता देखेन नि। दुई दुईचोटि प्रधानमन्त्री हुँदाखेरि के गरे त, दुई तिहाईको पालन हुँदाखेरि के गरे त, सकेन नि। सुसी हरेक व्यक्ति हरेक कुरामा एक्सपर्ट हुँदा, जस्तो म डक्टर हुँ, म डक्टर हुँ त आज मलाई चाहिँ अर्को कुनै काम दियो भने म सक्दिनँ नि। सी अब म भने फिजिसियन भने डक्टरभित्र पनि म फिजिसियन हुँ, मलाई आज चाहिँ एपेन्डिक्स काट भने त पढेको छु मैले, तर त्यो मेरो त्यो क्षमता त छैन मसँग, पढेको छु डक्टर हुँ त त्यो चाहिँ डक्टरी म गर्न सक्दिनँ। यहाँ पनि त्यस्तै हो, पोलिटिक्समा एग्रेसिभ हुनु, जुझारु हुनु, आन्दोलन गर्न सक्नु, सडकमा उत्रिन सक्नु, भाषण भयङ्कर दिन सक्नु, त्यो एउटा कुरा हो, तर त्यो सबै लिएर राज्य चलाउन सक्ने क्षमता त टोटली अर्कै कुरा। तर माधव नेपाल र ओलीको टकरावमा सबभन्दा बढी अगाडि त रामकुमारी नै थिइन् नि, त ओलीको आलोचना गर्ने क्रममा हो थिएँ, गाली पनि तथा राम गरेको होइन, र माधव नेपालले त्यत्तिको आधारमा उसलाई मन्त्री बनाइदिए। दोष माधव नेपालको हो, त्यो माधव नेपालले बुझ्नुपर्छ कि नि कुन व्यक्तिलाई कतिसम्म स्तरमा राज्य हाँक्ने स्तरमा कुन व्यक्तिलाई कहाँसम्म पुर्याउने। आन्दोलनमा चाहिँ नि एकदम अगुवाई गर्नमा पर्फेक्ट, तर राज्य चलाउने अब त्यो टोटली फरक कुरा हो। आन्दोलन चलाउनु, आन्दोलनको अग्रता गर्नु, कि हामी त धेरै आन्दोलन परिसक्यौँ नि, त्यो गर्नु र राज्य चलाउने ठाउँमा पुग्नुमा धेरै आकाश जमिनको फरक हुन्छ। झाँक्री, रामकुमारी झाँक्री आन्दोलनको लागि पर्फेक्ट मान्छे हो, एकदमै जुझारु मान्छे, एग्रेसिभ मान्छे, बोल्न सक्ने, तर्क दिन त हो, तर उनी अहिले तत्काल फुल मिनिस्टर भएर आउन सक्ने त्यो क्षमताको मान्छे होइन, मन्त्री हुने बेला भएको थिएन, पटकै भएको थिएन। कसरी हुन्छ मन्त्री हुँदा त कति वर्ष चाहिँ बिस्तारै खाडिएर पनि आउनुपर्छ, पहिले असिस्टेन्ट मिनिस्टर हुन्छ, त्यहाँ नेपालको पो चलन त्यो छैन, नेपालमा त यसो मेरो नेताको चाहिँ नि म मन परेको छु ल चट्ट फुल मिनिस्टर त्यो दिन्छ नि, तर त्यो होइन नि, यहाँ त असिस्टेन्ट मिनिस्टर, स्टेट मिनिस्टर गर्दै गर्दै उनलाई सिकाउँदै, इन सर्ट उनले पनि म सिक्दै सिक्दै आउँछु भन्ने सोच्नुपर्छ। उनलाई दिने व्यक्ति, पद दिने व्यक्तिले पनि उनलाई बिस्तारै बिस्तारै ल्याएर, अनि दुइटालाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ हुन्छ, तर त्यो उनलाई बनाउने नेतालाई पनि फाइदा हुन्छ, उनलाई पनि फाइदा हुन्छ, बिस्तारै सिक्दै सिक्दै, तर सोझै जाँदाखेरि त एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। मन्त्री भइसकेपछि त उसले सलामी खान नपाउनु त भन्ने विभिन्न टिका टिप्पणी पनि सामाजिक सञ्जालमा छ हो। त्यसैले भन्छ नि हामीले चाहिँ नि जुन लोकतन्त्र गणतन्त्र कुरा गऱ्यौँ नि, त्यो लोकतन्त्र गणतन्त्र साँच्चीकै चाहिँ नि हामीले लोकतन्त्र नै खोजेका थियौँ, गणतन्त्र त हाम्रो आएकै होइन, गणतन्त्र हामी राजा रजुटा नै जन्मे, सलामी ठोक्नु पनि त्यही नै हो, सलामी ठोक्नु पर्दैन, सलामी ठोक्नु कुनै कारण लिनु पनि पर्दैन, लिनु पनि पर्दैन, होइन तपाईँको काम के, तपाईँ आउनुभयो लोकतन्त्रमा, तपाईँ मन्त्री भएर आउनुभयो, तपाईँ काम गर्थ्यो, जनताले काम गर्थ्यो, तपाईँ सलामी लिने सलामी दिने त्यो काम गर्नै पर्दैन, तपाईँ त सिम्पल नागरिक हो, नागरिकबाट मन्त्री हुनुभएको छ, तपाईँ वान पार्ट अफ डेमोक्रेसी फर द पिपल बाई द पिपल अफ द पिपल, तपाईँ पिपलभन्दा फरक होइन, आम नागरिकभन्दा त्यो ठेला चलाउनुभन्दा तपाईँ फरक होइन,
इसेन्सियली तपाईँ त्यो भारी बोक्ने या ठेला चलाउने त्यो बस ड्राइभर त्यो खलासी बन्दिया त्यो मजदुर त्यो किसान तपाईँ माथि होइन तपाईँ त्यही स्तरको हो तर तपाईँले कुनै खुबी देखाएर तपाईँ त्यो पदमा पुग्नुभएको छ त त्यो तपाईँको रुट्स भनेको तलै हो जस्तो चाइनामा तपाईँलाई याद छ चाइनामा माउसे तुङको आखिर अवस्थासम्म पनि मन्त्री होला तर बेलुका 4 बजेपछि चाहिँ नि त्यो ह्विल ब्यारो लिएर चाहिँ नि कन्स्ट्रक्सन साइटमा जानु पर्थ्यो उनले त्यो चट्ट अफिसर बसेपछि फुइङ गर्ने कुरै थिएन यिनको सबै टप मोस्ट नेता टप मोस्ट ब्युरोक्रेसी टप मोस्ट मन्त्रीहरूले एक जतिसम्म काम अफिस गरे त्यहाँबाट त्यो लुगा फुकाले ओभरअल लगाए कन्स्ट्रक्सन साइटमा हस्पिटलमा कहाँ कहाँ जानुपर्ने उनीहरू जान्थे कोही त्यस्तो पो त त्यो जनतासँग भिजेर गर्दाखेरि आज चाइना त्यो पोजिसनमा छ तर रामकुमारले के भन्नुभयो डाक्टर साहब म हुन त साइकल चल्ने मान्छे कता कताबाट मन्त्री हुन पुगेर गाडी जान बाध्य छु सँगै भन्नुभएको थियो नि केही दिन अगाडि होला बाध्य भए त बाध्य कसले गराएको थियो तपाईँ साइकल चढ्नुहोस् न हामी त खुसी हुन्थ्यौँ आखिर पण्डितले पनि त साइकल चढेको लालबाबुले तर त्यो मैले यसो गरेँ म यसको वा वा खाउँ मात्रै गर्नु पण्डितले त्यो गरेँ पण्डितले के गर्यो भनेदेखि म साइकल चढेर गएपछि म जनताको वा वा खान्छु भए त्यो त्यो मनस्थिति भइदियो नहोला त मेरो विचार त्यो लाग्छ मलाई त रामकुमारले किन तपाईँ ठिक भन्नुभयो तपाईँ साइकल चढ्ने व्यक्ति थियो तपाईँ साइकल चढ्नुहोस् न तपाईँले कसले रोकेको छ साइकल चढ्ने उहाँ जाने मन्त्रालय जाने तपाईँ सिक्योरिटी पनि चाहिँदैन के हो तपाईँ जनताको छोरी हो जनता माझबाट तपाईँ आउनु भएको छ तपाईँलाई के को डर कसैले तपाईँलाई बाटोमा रोकेर केही गर्न खोज्यो भने जनता तपाईँको साथमा छ नि त तर जनताबाट त्यत्रो आन्दोलनमा भूमिका खेलेको जस्तै गगन थापा रामकुमारहरू अहिले आएर यस्तै सलामी र साइकल गाडीमै फस्न देखियो नि त होइन हो त नि त्यही त भन्छु नि किन वाइ त्यो अरू त कुरै छोड्नु प्रेसिडेन्टको हेर्नुहोस् न त्यो सक रबाफ त्यो के क्विन भिक्टोरियाभन्दा कम छ यही प्रधानमन्त्रीहरूको हेर्नुहोस् न यही एक्स भइगयो यो प्रधानमन्त्री बहालवालले गरे अरे एक्स प्रधानमन्त्रीहरूलाई यत्रो सिक्योरिटी एक एकवटा प्रधानमन्त्रीकोमा 16, 17, 18 कतिजना चाहिँ सिक्योरिटी छन् रे सिक्योरिटी चाहिएको छ मुलुकको लागि यिनलाई सिक्योरिटी त्यत्रो गाडी त्यति मात्रै होइन कति गाडी उनलाई रे कति गाडी उनलाई सचिवलाई रे कुनै कति भत्ता उनलाई रे घर ए बाबा यही हो डेमोक्रेसी फर द पिपल त्यो त्यो ठेलावाला त्यो गाडी चलाउने त्यो बसवाला त्यो त्यो ऊ भारी बोक्ने त्यो चाहिँ किसान जो हरोग्य मल पाएको छैन त्यो उखुको किसान जसले त्यहाँ पैसा उसले पाएको छैन त अरबौँ घोटालाको कुरा आइसक्यो पनि यस्तोमा चाहिँ भइरहेको बेलामा तपाईँ चाहिँ केही ओगटेर पैसा खाएर बोक्नु म त पैसा खाटेको तपाईँ लुटेको छु त्यो राष्ट्रको सम्पत्ति तपाईँ लुट्नु भएको थियो यता त्यो सिक्योरिटी लिएर बस्नु किन लिएको तपाईँ सिक्योरिटी तपाईँले के काम सिक्योरिटी हो प्रचण्डलाई केही सिक्योरिटी चाहिएको छ किनभने उनले धेरै मान्छे मारेर आएका छन् उनको चाहिँ नि डेफिनेट केही पहिल्यै गल्ती भएर आएको हो तर केही न केही सिक्योरिटी उनलाई दिउन् त यो एकदम गाडीमा भपुर भुपुर के कारणलाई तिमी त्यही जनताको छोरा त हो नि तिमी जनताको छोरा हो तिमीलाई माथि पुर्याउने मान्छे त मरे तिमीलाई माथि त्यो पदमा पुर्याउने मान्छे त अपाङ्ग भए घाइते भए मरे बेपत्ता भए अनि तिमी तिनको मोजमा चाहिँ तिनको चाहिँ नि टाउकोमा भुँडीमा टेकेर तिमी यहाँ भुपु भुपु गर्दै गाडीमा जाने यो सुहाएन नि जनताको छोरा हो जनता छोरा बस न महात्मा गान्धी थर्ड क्लासमा चढ्थे महात्मा गान्धी थर्ड क्लास रेलमा चढ्थे जब भारत इन्डिपेन्डेन्ट भइकन चाहिँ नि भारतमा कङ्ग्रेसको सरकार आइसकेपछि पनि महात्मा गान्धी थर्ड क्लासमा चढ्थे तर त्यहाँ एउटा हाँसोदो कुरा चाहिँ छ त्यो बेलामा चाहिँ वल्लभभाइ पटेलले के भनेर भनेदेखि महात्माजीलाई थर्ड क्लासमा चलाउँदै जति हामीलाई पैसा खर्च हुन्छ बरु फर्स्ट क्लासमा गइदिएको कम खर्च हुन्थ्यो अरे कि भने उनलाई सिक्योरिटी अब केही के दिनु पऱ्यो नि त्यस्तो के होला नि तर त्यही पनि मेरो भनाइ रामकुमारी झाँक्रीजी भने ठिक हो म साइकल चढ्ने मान्छेको छोरी हुँ सो साइकल चढ बाबा कसले रोकेछ तिमीलाई यसै क्रममा प्रचण्डले पनि त म झुपडीमा जान्छु भन्ने बाध्यता भएको अहिले त्यो त बैराग त्यो चाहिँ देखावटी बैराग किन यसो भन्दैछ प्रचण्ड देखावटी बैराग एउटा हाम्रो हिन्दू धर्म चाहिँ नि सनातन धर्म एउटा मर्कटे बैराग भन्ने हुन्छ त्यो चाहिँ मलाई ए घरबार चाहिँ मसानमा गयो मलामी गयो त्यहाँ मरेको मान्छे देख्यो जलेको देख्यो आफै त्यहाँ आफ्नो मात्रा आफ्नो आउँदाखेरि थ्यात्तै संसार यस्तो भएर त्यो एकैछिन त्यो मर्कटे बैराग मर्कटे बैराग भन्छ त्यो आएपछि थ्यात्तै म पनि घरबार छोड्छु म पनि झोपडीमा गएर बस्छु म पनि सन्यासी भन्ने हुन्छ अरे भोलिपल्ट फेरि त्यो चेन्ज हुन्छ प्रचण्डको अहिलेको चाहिँ त्यो मर्कटे भइरहेको उनले कुनै पद पाएनन् कुनै गर्न खोजेको कुरा गर्न पाएनन् यत्रो शक्ति म प्रधानमन्त्री सरह छु भन्ने व्यक्तिलाई अब गर्न खोजेको कुरा गर्न सकेनन् केही न केही त्यो होला नि त्यहाँ
त्यसैले उनले चटक्क तत्काल मसाना बसाज गरेर ओहो मलाई यस्तोमा के चाहियो र मलाई भन्थ्यो त्यो क्षणिक हो त्यो त्यो उनी लाजिमपाटदेखि लिएर यहाँका बङ्गला सबै मेरा समितिमा छैनन् अब म झोपडी जान्छु त्यो गएपछि हेरौँ त के भन्दा रहेछन् भनेर समेत एक्सन दिनुभयो नि गर्नुहुन्छ झोपडीमा जाउँ अनि हामी पनि उनी पनि हेरौँ हामीले के भन्छौँ उनी झोपडीमा जाउँ सही रूपमा जाउँ झोपडीमा झोपडीको सर बसुन् हामीलाई कुनै आपत्ति छैन बसेपछि अनि हामी पनि त्यो हेरेर कति दिगो रहेछ हेरेर अनि हामी पनि बोल्नु अहिले हेर्दाखेरि त्यो मर्कटे बैराग हो सैनिक बैराग हो त्यो र त्यो चाहिँ बैराग पनि होइन त्यो नक्कली बैराग हो त्यो चाहिँ नि उनको पार्टीको सिम्पति लिन गरे हो उनलाई त अध्यक्ष हुनु थियो अध्यक्ष हुनु थियो त्यो उनले त्यो बिल्डअप गरे हो चाहिँ पार्टीको क्याडरमा पार्टीको कार्यकर्ता चाहिँ ओहो प्रचण्ड बिचरा त हाम्रो यो महान नेता त्यो अवस्थामा पुगेर होइन उनलाई अध्यक्ष बनाउनै पर्छ भा भने त्यो मनस्थिति ल्याउनुको लागि उसले बोला हुन्थ्यो अहिले तर महाधिवेशनमा प्रतिनिधिहरूको टिका टिप्पणीमा उहाँलाई केही कुरा राख्ने क्रममा सामुदायिक विद्यालयमा नेताका छोरी पढाउनुपर्छ भन्ने कुरा उहाँकै आफ्नो नेता नातिको कुरा आयो नि त यहाँ मलाई त्यो महाधिवेशमा चाहिँ मलाई अहिले सबभन्दा मन परेको कस्तो थाहा छ लेखनाथ अधिकारीको लेखनाथ अधिकारीसँग हामी पहिले वैश्विक दिशामा धेरै काम गरे उनी हामीसँगै पनि लेखनाथ न्यौपाने लेखनाथ न्यौपाने जुन त्यो अस्ति प्रतिवेदन दिए नि उनले लेखनाथ न्यौपाने उनी दारीवाल छ नि त्यो उनी स्टुडेन्ट लिएर थियो त्यो बेला स्टुडेन्ट लिएर थिए हामी त्यहाँ सडकमा उत्रिँदाखेरि कति हामी सँगसँगै परेका छौँ कि त्यो मान्छे एकदम असल मान्छे हो उनले अस्ति जुन किसिमले प्रचण्डको जुन प्रति प्रतिकार गरे नि एक एक सही पोइन्ट गरे बा प्रविधिसम्म ल्याए नि एक एक चाहिँ नि सही कुरा बोलेका छन् तिमीहरू चाहिँ ग्रहण शैली उपेक भयो पारदर्शी हुँदै भएन तिमीहरूले गर्नुसम्म नचाहिने काम गर्यो जे जे भनेको छ हामी जनताले जे भनिरहेका छौँ उनले त्यही भाका बोले नेपालीले एकदमै मलाई चित्त बुझ्यो एकदमै राम्रो किन त्यो मान्छे हामी सँगसँगै हिँडा हुनाले मलाई थाहा छ उनी चाहिँ खरो हुन् स्टुडेन्ट लिडर हुन् त्यस्ता मान्छे नेपालमा चाहियो के नेताहरूलाई तीको त्यत्रो समूहमा त्यहाँ भन कतिजनाको हिम्मत थियो त्यहाँ भन्ने कतिजनाको त्यहाँ लेखनाथको जस्तो बोल्ने हिम्मत कतिजना देख्नु भयो त त्यहाँ कसैको त्यहाँ देख्नुभएको हिम्मत छैन नि कसैको चाहिँ बोले हो यो भएन त्यो भएन एमसिसीमा यसो त्यो घुमाउरो पारामा धेरै कुरा भने त हुँदाहुँदै कतिजना खुसी पारे प्रचण्डलाई भनेदेखि अब प्रधानमन्त्री दुईचोटि भएको मान्छे प्रधान हुन नपाउने तर तपाईँको शरीरमा चाहिँ तपाईँले दुईचोटि भए तापनि त्यसले एक सर मानेर चाहिँ तपाईँ फेरि त्यस्तो पनि नजाने कुरा हुन्छ के हो यो त खालि प्रचण्डमय भइहाल्ने त्यसैले यो महाधिवेशन नक्कली महाधिवेशन हो लेखना जस्तो व्यक्तिहरूले दिएको प्रतिवेदनमाथि अहिले जेन्युनली त्यो मासले त्यसलाई सम्बोधन गरेर त्यसलाई नै हो यो ठिक हो भनेर भन्छन् भने यो महाधिवेशनलाई म एकदम सक्सेसफुल भन्छु त्यसलाई चाहिँ नि अब लत्याउने हो भनेदेखि म भन्छु बिल्कुल फेलियर नक्कली यो महाधिवेशन हो किनभने सही कुरा गर्ने त्यो व्यक्तिले 100% सही गरेको छ सही कुरा अरूले घुमारो पारामा अलिअलि यताउता छोइछा गर्छ कारण कुन बेला चाहिँ प्रचण्डले मलाई पद देला कि भन्ने आशाले हो तर यो लेखनाथले चाहिँ नि पदको कुनै वास्ता नगरिकन ठाडे चाहिँ उसले चाहिँ अट्याक नै गरेको छ र गर्नै पनि पर्ने बेला भएको थियो जनताको बोली ठ्याम्मै उनले बोले र जनताले को आवाज बोलेपछि डेमोक्रेसी भनेको त्यही हो फर द पिपल उनले फर द पिपल बोले बाई द पिपल आफै बाई द पिपल भए एन्ड फर द पिपल बाई अफ द पिपल उनी भइदियो सो तर यही बिचमा शिक्षा मन्त्री देवेन्द्र प्रभुले आफ्नै छोरीलाई अमेरिका पढाउन लाने क्रममा पत्रकारको प्रश्नमा उहाँ जङ्गिए कि हामी चाहिँ सधैँ जङ्गलमा बस्नुपर्ने हामी चाहिँ खुम्चेर बस्नुपर्ने हामी जान पाउनुपर्ने भन्नुभयो नि त उहाँले यही चाहिँ यस्तो चाहिँ नचाहिने कुरा बोलेर बिग्रेका उनले त्यही हो उनले चाहिँ छोरी चाहिँ अमेरिका पढाउने मलाई हेर्नुहोस् बाउले छोरीलाई के गर्छ मलाई कुनै मलाई के भन्नु छैन बाउआमाले छोराछोरीलाई जे पनि गर्छन् तर आफ्नो पृष्ठभूमि सम्झिनुपर्छ उनलाई जनताले कहाँ पुर्याएका थिए त्यो जनता जसको छोराछोरी सामान्य स्कुलमा पनि पढ्न सक्दैनन् छाना त्यो स्कुलमा छैन काठको चाहिँ नि टेबलसम्म पनि छैन भैँमा बसेर पढ्ने भनेर पढ्छन् अहिले कम्प्युटर युगमा चाहिँ नि स्लेटमा लेखेर पेन्सिल र कापीमा लेख्छन् ती जनताको बाउहरूले उनलाई चाहिँ नि माथि पुर्याएका हुन् देवेन्द्र पौडेललाई त्यही समूहबाट उनी माथि उठेका हुन् त्यो गाउँ गाउँमा अरू के छ त उनी आएको त माओवादीहरू त गाउँबाट आएको रुकुम र रोडबाट आएको होइन र त्यहाँ के छ त्यहाँ धनी धनी त्यसै उनलाई उठाउने त्यस्ता हुन् उनलाई त्यस्ताले उठाएपछि उनले चाहिँ नि कि त्यस्ताको सबैको छोराछोरीलाई त्यही स्तरको पढाउने बन्दोबस्त अहिलेसम्म बेसरीदेखि अहिलेसम्म त आज 16 वर्ष भयो 16 वर्षमा तिनीहरूको स्तर उठाएर हो यस्ता यस्ता बालबालिकाहरूलाई हामीले 90% चाहिँ यस्तो स्कुलमा हामीले बनायौँ सबै कम्प्युटराइज भएको छ त्यो गरेर देखाएपछि कि हो
तिम्रो छोराछोरी जसरी गर्छ तिमीले हामीले यति गरिदियो तिमीलाई पनि त्यो हक छ भन्नुहुन्थ्यो। तर हाम्रो छोराछोरी जहाँको तै तिम्रो छोराछोरी अमेरिका यो चाहिँ हामीले सुहाएन, यो तिमीलाई सुहाएन र यसमा चाहिँ हामीले चित्त बुझेन भने भन्ने अधिकार त्यो जनतालाई छ जुन जनताले उनले त्यहाँ पुरा अधिकार छ। तर प्रचण्डले यी सबै कुरा भइराख्दाखेरि तिनवटा गल्ती त स्वीकारै नगर्छ, जस्तै पालमटारको बैठकको कुरा, सेना समाजको कुरा र प्रचण्ड पदको कुरालाई तिनवटा चाहिँ मैले गल्ती गरेको हुँ है भन्न भ्याए। हजुरलाई त यो सबै कुरा थाहा छ, पहिला यी कुराहरू वास्तवमा के थिए र अहिले उनले किन गल्ती स्वीकारे? प्रचण्डले गल्ती स्वीकार्नमा कुनै पनि तत्त्व तर्क छैन, केही पनि छैन, किनभने त्यो भोलि नै उनले त्यो बोली उल्टाउँछ, भोलि नै उल्टाउँ यसको एक एक तपाईँ तिनवटा कुरा गर्नुभयो, तर्क गर्ने कामै छैन। प्रचण्डले त्यो भित्र मनबाट भनेकै होइन, याद गर्नुहोला, एकदम याद गर्नुहोला, यो नबिर्सनु। प्रचण्डले भित्र दिलदेखि त्यो भनेको होइन, भन्नको लागि भनेको हो, उनी भोलि नै त्यो कुरा उल्टाउनु उनी सक्छन्, त्यो कुरा होइन। तर उनी केमा चाहिँ अडिग बसेछ भने उनको र ओलीको जुन त्यो बेबारी भएको थियो नि त्यो सही छ भनेका छन्, त्यो बिल्कुलै गलत थियो। अस्ति लेखनाथले त्यो कुरा चाहिँ नि पस्टै भनेर भनेका छन्। त्यसैले प्रचण्डले यो क्षमा याचना गर्नु, माफी माग्नु, मैले गरेँ त्यस्तो कुनै अर्थ छैन। उनी यो सबै सिम्पति गेन गर्न गरेका हुन्, जनताको त्यो भावना क्याप्चर गर्न भनेका हुन्। उनी अब अध्यक्ष भइहाले, अध्यक्ष भएपछि सिंह भइहाले, अब सिंह भएपछि उनले अब पद बाँड्ने, यो बाँड्ने, त्यो बाँड्ने, त्यसमा गइहाल्छ। त्यो प्लिज यसमा कसैले पनि जनताले यसमा विश्वासै गर्नु पर्दैन कि उनले चाहिँ नि साँच्चीकै उनले गल्ती महसुस गरेको, साँच्चीकै क्षमा याचना गरेको भन्ठान्नै पर्दैन, भन्ठान्नै। यसै क्रममा पूर्व मन्त्री लोकेन्द्र विष्ट अहिले ड्रागन खेतीमा हुनुहुन्छ दाङमा, तर उहाँले पनि टिप्पणी गर्नुभयो यो पुरै भ्रम छर्ने बाटो हो, बुझेरै भन्नुभएको उहाँले। एब्सोल्युटली यी यङ नेताहरूले बुझेका छन्, यङ नेताहरूले राम्रोसँग बुझेका छन् चाहिँ नि कसले कसरी के बोलिरहेको छ भन्ने कुरा राम्रोसँग बोलिरहेको छ, बुझिरहेको छ, कुनै डाउटै छैन। प्रचण्डको अहिले शोक स्वागत हेर्नुहोस् त कस्तो रवाब छ, प्रचण्डको कम छ। मोहन वैद्यसम्म पनि अब प्रचण्ड कहिले सुध्रिँदैनसम्म भन्ने ल्याउनुभयो कति नेचुरली। यी त यिनलाई चिनेका हुन् नि, नारी नारी रौँ रौँ चिनेका छन् मोहन वैद्यले, विप्लवले चिने छैन प्रचण्डलाई, बादलले चिनेर त बादल निस्के नि त, बादलले देखिसके प्रचण्ड कहिले सुध्रिनेवालै छैन भने हामीले जति जुन आशा गरेको थियौँ प्रचण्ड मार्फत त्यो त उनले त्वाइ नै दियो है, सिद्धियो कुरा, त्यो कुरा छोड्यौँ अब, त्यो महानताबाट तल घटे पनि घटे पनि कुरा। तर आजको दिनमा प्रचण्डले बोलेको कुरामा प्लिज विश्वास चाहिँ नगरौँ, नगरौँ, किनभने त्यो कुनै पनि उनले त्यो भित्र दिलबाट भनेकै होइन। देउबालाई पनि झुकाइरहेछन् अहिले, देउबा के झुकामा कसो, त्यति ठुलो नेता कङ्ग्रेसको, त्यति ठुला नेता अध्यक्ष भएका छन्, उनलाई झुक्काएको, उनी किन झुकिएका त, देउबा त किन झुकियो त, झुक्काएको हो भने किन झुकिएको त, तपाईँले झुकिनु त कसै भनेकै थिएन, झुक्कायो एउटा नेताले झुक्कायो त अर्को झुकिनुहुन्छ त। 50 लाखको कुरामा राजनीतिक जायज हुँदो रहेछ, 50 लाखमा चाहिँ नि टाउको काटिदियो भने जो भयो, आज चाहिँ खुसुक्क उसेको चाहिँ नि उनको चाहिँ अहिले प्रचण्ड पथतिर जान्छन् भनेदेखि अनि कसलाई दोष दिने, प्रचण्डलाई दोष दिउँ म कि चाहिँ देउलाई दोष दिउँ, को कच्चा रहेछ नि त। आज यत्रो कङ्ग्रेस पार्टीको त्यत्रो महान चाहिँ नि त्यो फिलोसफी सिद्धान्त हुँदाहुँदै आज चाहिँ नि लुसु चाहिँ नि माधव नेपाल चाहिँ प्रचण्ड पछि लगाएर हामी त गठबन्धनबाट इलेक्सन लड्ने, गठबन्धन इलेक्सन पछि पनि गठबन्धनमै रहने भनेर त्यो लाचारीको कुरा गर्छन्। त्यसलाई के भनौँ म, त्यो महान कङ्ग्रेस बाबा 7 साल अगाडिदेखि लडेर राणा शासनसँग लडेर आएको कङ्ग्रेस आज जाबो प्रचण्ड र चाहिँ माधव नेपालको इलेक्सनमा लड उनको विरोधमा लड्न सकेनन्, के कस्तो पत्रु भयो कङ्ग्रेस भन्नुहोस् भयो। राणा शासनको त्यो टाइममा जब मृत्युदण्ड दनादन दिइन्थ्यो, मान्छेलाई खत्तम पारिन्थ्यो हुकुम परमाङ्गीबाट, आज त्यस्तो चाहिँ नि कङ्ग्रेस पार्टी आज एउटा यो अवस्थामा पुग्यो कि एउटा नेता जो अध्यक्ष भने चाहिँ उनी चाहिँ आफै कङ्ग्रेस पार्टी लड्छु इलेक्सनमा भन्न सकेन, एउटा प्रचण्ड र माधव नेपालको अगेन्स्टमा पनि लड्न नसक्ने अवस्था पुगेर उनी उनको पछि लगाएर उनी जान लागेछ। अनि म के भनौँ भन्नुहोस् त, त्यसैले झुक्काइयो भन्न मिल्दैन, किन झुकिए त त्यो हो। यसै क्रममा प्रधानमन्त्री देउबा पुसको अन्तिम साता दिल्ली जाने कुरालाई पनि अलिकति चर्चा लिएको छ र त्यसैको पृष्ठभूमिमा टेकेर देउबा पत्नी आर्जु गएर त्यहाँका विदेश विभाग प्रमुखहरूसँग चौथावालेहरूसँग भेटेको कुरालाई पनि अलिकति राजनीतिक दुर्घटना अथवा अलिकति तरङ्ग नेपालमा समस्या हुने हो कि विभिन्न कुराकानीमा लिएर भन्ने कुरा मान्छेले गेस गरेका छन्।
यसमा केही आथिनु पर्ने छ डाक्टर साहब? होइन स्योर, होइन केही त के हुन्छ हेर्नुहोस्, आज किन गयो नि त अहिले? अस्ति देउवाले प्रकाश मानलाई चाहिँ पठाए, प्रकाश होइन हाम्रो के प्रकाश सर, प्रकाश रामशरणको भाइ के प्रकाश शरण, उनलाई पठाएको दिल्ली, उनले पनि गएर राजनाथ कोकेर भेटेर आए, त्यो पनि अलिकति मान्छे शङ्का गरेको हुन्। तर जब प्रधानमन्त्रीको पत्नी आर्जु जान्छन्, आर्जुको त इन्डियामा धेरै सम्बन्ध पनि छ, उनले बिहाबारीको धेरै सम्बन्ध छ कि, उनले त्यहाँ गएर गएको हुनुसक्छ बिहाबारीको लागि, तर आर्जु गएपछि शङ्का त मान्छेले गर्छन् गर्छ कि उनी त्यहाँ गएर के किसिमको कुरा त्यहाँ भन्छन्, के कुरा ल्याउँछ भन्छ, त्यो त पक्कै हो, त्यसमा त दुई मत छँदै छैन। आर्जु गएपछि त्यहाँ चर्चा राजनीतिक सेटिङ भन्ने वर्ड छ नि, त्यो चाहिँ हुन सक्छ डेफिनेट, त्यो चाहिँ आर्जु अहिले त्यहाँ प्रधानमन्त्रीको चाहिँ श्रीमती जानु चाहिँ धेरै महत्त्व राख्छ, त्यो त्यसमा नाइ भन्ने मिल्दैन, होइन रहेछ भनेदेखि चाहिँ पनि म अचम्म मान्ने छु, तर डेफिनेट त्यहाँ केही सेटिङ हुन्छ। तर देउवा जानु मात्रै नि यो इलेक्सनको दौरानमा गएको हो, अब इलेक्सनको दौरानमै अब उनी अब त्यतापट्टि नै गइसके भयो, अब अध्यक्ष भइहाले, प्रधानमन्त्री छन्, उनलाई देख्ने अब समर्थन चाहियो, भारतको समर्थन चाहियो, खास गरिकन तराई बेल्टमा यो भारतको समर्थन चाहियो, उनी त्यहाँ गएर भारतको समर्थन देखाउने होइन, भित्री तौरमा भारतको समर्थन उनी लिन नै उनी जान्छन्, देउवा त्यहाँ जाने अथवा आर्थिक सहयोगको लागि जान्छ, त्यहाँ देउवाको जाने कि पोलिटिक्स कि आर्थिक सहयोग दुइटाभन्दा बाहेक मुलुकको लागि जान्दा अवश्य पनि होइन, मुलुकको लागि त कोही पनि जाँदो रहेछ, जनताको लागि जान्दा अवश्य होइन, यो जनताको लागि मुलुकको लागि गऱ्यो भने त हिँडे बसेर कोरोनाको लागि गर्दा हुन्थ्यो नि, अस्ति सात दिनसम्म चाहिँ नि हामी सिरिन्ज नभएर चाहिँ नि बाल बालिकालाई खोप नदिने त कुरा आउँदैन थियो नि त, त्यसरी प्रधानमन्त्री भएपछि आज काम गर्ने त हिँडै छ, आजको युगमा चाहिँ नि दिल्ली जानै पर्दैन, यहाँबाट चाहिँ नि फोन मोदीले फोन गरे भइहाल्छ, भाइबरमा काम गरे कुरा गरे हुन्छ होइन र त्यो त्यति गरी पनि आज गइहाल्नु भने छैन, तर लुकुवा कुरा छ, गोप्य कुरा छ, कुनै भित्रभित्रको भित्री कुरा छ, लेनदेनको कुरा छ भनेदेखि त दाचुनि त्यहाँ जान्छन्, त्यसैले अहिले अहिले आर्जु जानुमा चाहिँ शङ्का डेफिनेट हुन्छ, आर्जु जानुमा र अनि पहिलेदेखि आइरहेको यो गलपासो जस्तो भइरहेको छ एमसिसी अनि चाइना इन्डिया र नेपाल अमेरिकाको सम्बन्धमा केही छ? आर्जुको चाहिँ नि एमसिसीको सम्बन्ध म भन्न सक्दिनँ, एमसिसी भन्ने कुरा हामीले टुक्राउने हो, हामीले न इन्डियालाई सोध्नुपर्छ न चाइनालाई सोध्नुपर्छ, यो हाम्रो कुरा हो, हामीले दुईवटा कुरा यहाँ अस्ति मलाई गौरव शमशेर राणाको एउटा लेख मैले पढेँ हाम्रो हिमालयन टाइम्समा, उनले के भने भनेदेखि गौरव शमशेर राणाको अब पनि आखिरमा चिफ अफ आर्मी स्टाफ हो नि, उनले के भन्यो भनेदेखि एउटा हुन्छ नेसनलिस्ट राष्ट्रवादी, एउटा हुन्छ पेट्रियट, पेट्रियट भने चाहिँ नि देशको हितको लागि, मैले यसलाई चाहिँ नेपालीमा म के भन्छु भनेदेखि राष्ट्रवादी राष्ट्रहितवादी कुरा बुझ्नुभयो, राष्ट्रवादी भनेको मेरो सिमाना यो हो, यसभित्र म छु, मै म सर्वश्रेष्ठ छु, मेरो अरू अरू बाहिर अरू मेरो नन फ्रेन्डली मेरो शत्रु भन्टाणु, मेरो सिमाना बाहिरको मेरो म होइन मेरो होइन। अर्को जनहितवादी भन्ने बित्तिकै मलाई हित गर्ने जति छन् सबै मेरा हुन्, वसुदैव कुटुम्बकम त्यहीँ आउँछ, सर्वेषु शान्ति त्यो भनिन्छ, सबै संसार सुखी होस्, सबै संसार सुखी होस् भनिन्छ नि, हामी भन्छौँ नि सर्वेषा शान्ति भवति भन्छौँ हामी, आत्मानो मोक्षार्थ जनहिताय छ भन्छौँ। सो यसै एउटा चाहिँ नि नेसनलिस्ट, एउटा चाहिँ पेट्रियट, उनले छुट्टाए मलाई चित्त बुझ्यो, एउटा खाल राष्ट्रवादी खालि सिमाना सम्झाएछ, ओ म त नेपाली हुँ, नेपाली भएपछि मैले ए मुडे बल लगाउनुपर्छ, मैले यो पनि प्रतिकार गर्ने, त्यो पनि अमेरिकाले दिएछ प्रतिकार गर्ने, अर्को पेट्रियट राष्ट्रवादी तर राष्ट्रहितवादी, राष्ट्रको हित केमा छ त्यसमा टेकेर म सारा विश्वलाई हेर्छु, म भित्र पनि त्यही हेर्छु बाहिर पनि त्यही हेर्छु, राष्ट्रवादी मात्रले चाहिँ नि खालि भित्रको मात्र हेर्छ, आफूले भित्र पनि त्यो हितको चाहिँ काम गर्दैन, खालि राष्ट्रवादी राष्ट्रमा कराउँछ के, त्यसैले योमा त्यसै एमसिसी उहाँ पनि हामीले यसै गरेर सोच्नु, उनले त्यस्तै लेखको सन्दर्भमा त्यो एमसिसीको सन्दर्भमा उनले लेखे हो, मलाई चित्त खुब राम्रो लाग्यो, राष्ट्रवादी राष्ट्रहितवादी दुईवटा कुरा चाहिँ मैले आफ्नो चाहिँ नेपाली चाहिँ मैले त्यो गरेँ कि, सायद यसले प्रश्न बताउँछ राष्ट्रहितवादी हो भनेदेखि त अमेरिकाले दियोस् कि चाइनाले दियोस्, चाइनाको बेल्ट एन्ड रोड पोलिसी होस् कि अमेरिकाको एमसिसी होस् कि इन्डियाको यो होस् कि प्रधानमन्त्री योजना होस् कि इन्डियाको, हामीलाई त राष्ट्रहितवादी, मलाई केले हित गर्छ, अरूले मलाई इन्फ्लुएन्स गर्लान् गरून्, तर म उनको त्यहाँ इन्फ्लुएन्स परिनँ भनेदेखि त
हामीले के त्यो मेरो हातमा छ नि, मलाई अमेरिकाले म त एमसी तिमी चाहिँ अब इन्डो पेसिफिक पढ्यौ भन्ने म त पढ्दिनँ नि, पैसा मलाई दिने भइसक्यो म आफ्नो गर्छु हो अमेरिकाले, म धन्यवाद भन्छु थ्याङ्क यू भेरी मच, तर तिम्रो इन्डो पेसिफिकमा चाहिँ नि मेरो हात छैन भनेर म भन्छु, म त्यसमा म छैन। चाइनाले बेल्ट एन्ड रोड पोलिसी के उनको चाहिँ भोलि चाइनाको चाहिँ लड्नु गयो भने हामी चाइनासँग लड्न जानुपर्छ पर्दैन, हामी भन्ने थ्याङ्क यू भेरी मच बेल्ट एन्ड रोड पोलिसीमा त्यो यति हामीले हेल्प गर्यो थ्याङ्क यू भेरी मच, त तिमी लड्न गएको छौ अमेरिकासँग हामी त्यसमा छैन है, अमेरिकाले भन्छ एमसिसी हामीलाई देऊ ठिक छ, इन्डो पेसिफिकमा तिम्रो लडाइँ चाइनासँग हुँदैछ भनेदेखि हामी त्यहाँ छैन है बा, त्यो हाम्रो हकको कुरा हामीले भन्छ त्यो कुरा, भारतको त्यही हो हामीले उनले हामीलाई हेल्प गर्छन् थ्याङ्क यू भेरी मच, तर उसको लडाइँ कुनै त्यहाँ पाकिस्तानसँग भयो सरी है बा वी आर नट इन द्याट है भन्न पाइन्छ, त्यसैले त्यो त हाम्रो हातको कुरा हो, राष्ट्रवादी र त्यो जारी त्यो एकैमा के त्यो चाहिँ नि अरूलाई अरूलाई उपेक्षित गराउँछ, राष्ट्रहितवादी भन्ने बित्तिकै मेरो पनि हित गर्छु बाहिरले पनि हित गर्छु वसुधैव कुटुम्बकम भनेर म त्यो हेर्छु, राष्ट्रवादी मेरो राष्ट्र पहिलो तर सबै मेरो कुटुम्ब भनेर गर्दाखेरि त्यो पोजिटिभ हुन्छ, राष्ट्रवादी भन्दाखेरि चाहिँ मेरो सिमाना यो हो तिमी मेरो बाहिर हो हजुरले भनेको नि दुइटा कुराको उद्धारण गर्ने क्रममा आरजु देउवा यो लाइनमा लाग्न सक्छन् त, आरजु देउवा त्यति महत्त्व नदिउँ न, आरजु त प्रधानमन्त्रीको श्रीमती हुन् मैले देखाएको छु राम्रो मैले भेटघाट भएको छ चिनेको छु मान्छे असल मान्छे हो बुद्धि भएको मान्छे हो पढा लेखेका मान्छे हो, त्यसले उसले चाहिँ त त्यति पोलिटिक्समा यो गर्छ त्यो भने त्यति खेलौँ, देउवालीकै मेसेज अवश्य पठाउँछ देउवाले कुनै मेसेज अवश्य पठाउँछ, त श्रीमती हो बाबा उसले गएर के त मेसेज दिएला, तर आरजुबाट चाहिँ यो उनले गर्छन् त्यो उनले गर्छ उनले यो चाहिँ नि एकदम प्रष्ट रूपमा अब यो यो के नि यो उनी लिएर आउँछन् उनको चाहिँ नि स्ट्याम्प नै लिएर आउँछन्, मान्छे डराएको चाहिँ के भने डर साहब उहाँ सँगसँगै उपचारको नाममा भारत जाने कुरा चाहिँ बा नेपालमा सेनासँग सम्बन्धित केही समस्या पो हो कि बा केही गर्न पो लागि भन्दैछ, सुन न धेरै कुरा उनीहरू पनि त्यति बेकुफ होला नि र हामी सँगसँगै आर्जुलाई पनि देउवा पनि त्यही बेकुफ होइन नि, आर्जु पनि पठाउँ सेनापतिलाई पनि पठाउँ अनि मान्छेले के भन्नु त्यो उनले नसोच्या होला तपाईँ र मैले सोध्छ भनेदेखि उनले त्यो नसोच्या होला ए बाबा यसो नगरौँ यसो गर्दाखेरि हामी समस्या पर्छ, हेर्नु आजको युग छ बाबा इन्टरनेटको युग छ आज भाइबरको युग छ यो सबै गरेर मैले चाहिँ के गर्ने त्यहाँ सबै मान्छे पठाउनै पर्दैन हामी फोनबाट गर्न सक्छौँ के कति कुरा गर्न सक्छौँ, त्यसै उनले पनि सोच्यो भने दुईजनालाई मैले सँगै पठाउँदा कि त्यहाँनिर मलाई जनताले के भन्छ त्यो त सोध्छ नि बाबा, सेनापति जस्तो मान्छे उपचारको नाममा उहीँ जानुपर्छ भन्ने छ र राजनीति केही त हुन सक्छ नेपालमै हुन्छ नि उपचार त होइन सामान्य कुरा यसो नि केही त होला नि बाबा त्यो त आर्मीको डक्टरले भन्ने कुरा हो त्यो म किन भन्छु भनेपछि तपाईँ जुन सोध्नुभयो त्यो उनले त्यो नसोच्या होला सर त्यहाँ उनको चाहिँ जब आर्मीको अफिसरको लेभलमा जब हाइएस्टमा बस्दाखेरि त त्यहाँ नभन्लान् सर जब साहब के हजुरले चाहिँ लाग्दैन कि यसमा मान्छे यस्तो सोच्छन् यहाँ भनेर नक्कली हिसाबले गा भए त त्यहाँ त्यो कुरा नउठेको होला त नक्कली जाले गए तर त्यहाँ पक्कै पनि आर्मीकोबाट केही भयो होला आर्मीको डक्टरबाट चाहिँ होइन यसको चाहिँ उपचार गर्ने कमसेकम अमेरिका त पढाएको छैन सिङ्गापुर पढाएको छैन बेलायत पढाएको छैन भारत पढाएको छैन होइन त्यति नै हो उनले अमेरिका त पुऱ्याएको छैन नि भनेदेखि मेरो विचारमा यस्तो कुरामा चाहिँ नि माने अहिले तुरुन्तै कोही मान्छे उपचार गर्न जान्छ टिका टिप्पणी गरिहाल्नु पनि पर्दैन कसो श्रीमती जान्छ बढ्दा टिका टिप्पणी गरिहाल्नु पर्दैन हो प्रधानले गएपछि अवश्य कुरा हुन्छ कुरा गरौँ तर मेरो विचारमा अहिले यति छोटो अवधि बाँकी छ इलेक्सनलाई त्यो प्रधानमन्त्री जानु मतलब यसपालि चाहिँ नि कङ्ग्रेसको अध्यक्ष नै गएको म मान्छु र त्यहाँ इलेक्सनको लागि के कस्तो सहयोग चाहिन्छ भनेर मद्दत चाहिन्छ भनेर उनी गएका हुन् अर्थ होइन अहिले आजको दिनमा प्रधानमन्त्री गएर नेपालको लागि यो हित यो हित यो गर्ने यो यो प्रोजेक्ट ल्याऊ भन्दा पक्कै पनि गएका होइन ठिक छ डाक्टर साहब यो सँगसँगै एउटा अर्को चर्चामा आएको कुरा गर्ने जस्तै डाक्टर सिके राउत केही समयदेखि नै चर्चा हुनुहुन्छ र फेरि बिचमा ग्याप पछि अहिले फेरि चर्चामा आउनुभयो उहाँले खुलेआम म तराईको किसानको लागि लड्छु तर म ज्यादती गर्छु एकदमै आक्रमण गर्छु भनेर प्रहरीदेखि लिएर राजमार्गसम्म अवरुद्ध गरिरहनु भएको छ अहिले र उहाँ खुलेआम मिडियामा भन्न सक्नु भएको छ उहाँसँग शक्ति के छ यसरी गर्न सक्ने र गर्छु भन्दाखेरि प्रशासन सरकारले केही कन्ट्रोल गर्नुपर्ने अवस्था छैन सिके राउतको तराईमा धेरै ठुलो पकड छ यङ ग्रुपमा मैले त किन भन्दैछु भनेदेखि जब सिके रावत चाहिँ अरेस्ट भयो नि त्यो बेलामा त्यस बेला आज धेरै वर्ष भयो नि त सिके रावतले बिस्तारै धेरै त्यहाँ जग बसालेको छ धेरै युवाहरूमा त असाध्यै जग बसालेको छ खालि उनले खालि आर्म्ड रेभोल्युसन मात्रै गरेनन् उनले हात हतियार चाहिँ उठाएनन् सिके रावतले चाहिँ नि हात हतियार उठाएनन् र उनको दमदार भाषण र गर्दाखेरि तराईको धेरै भागमा चाहिँ नि सिके रावतको ठुलो ठुलो पकड छ त्यही भएरै त
ओलीले चाहिँ उनलाई चाहिँ नि जानी जानी ल्याएर चाहिँ मेन स्ट्रीममा ल्याएका हुन्। तर ओली हटेपछि सायद ओलीसँग भएका चाहिँ नि त्यो सम्झौताहरू त्यहाँ पाल्न नेक्स्ट सरकारले गरेन होला। ओलीसँग सम्झौता तर पहाडमा भएका महिला पहाडीहरूलाई त अलिकति अपशब्द प्रयोग त गरे नि त सिकेर हो सिकेर त पहिलेदेखि त्यो गर्दै देश टुक्राउने अभियान लाग्यो नि। त्यसैले त उनलाई विखण्डनकारी भने तर विखण्डनकारी बोल्नु एउटा कुरा आम गर्नु अर्को कुरा हुन्छ। आम रेभोल्युसन गर्नु एउटा कुरा त्यहाँ चाहिँ नि तपाईँ सेना पनि ल्याउन सक्नुहुन्छ प्रहरी बेच्दै खडा हुन्छ तर बोल्दैमा चाहिँ तपाईँ धेरै मुद्दामा चाहिँ आउन सक्नुहुन्छ त्यो अर्थ गर्न सक्नुहुन्न। त्यसैले तर सिके रावतको बेस चाहिँ नि युवाहरूमा चाहिँ मधेसमा एकदम बलियो छ। त्यो सिके रावतसँग चाहिँ नि मधेसी नेताहरू नै तर्सेका छन् त्यो मलाई त्यो बेलामा थाहा छ। जब सिके रावत चाहिँ नि अनसन बस्दा उनी यहाँ अरेस्ट भएर आए सुरुमा जो उनको महत्त्व भयो नि उनी टिचिङ हस्पिटलमा उनी राखेको थियो उनी अनसनमा बसे त्यो बेलामा नागरिक सरकारबाट म उनलाई भेट्न गएको थिएँ भेटेर हुन्छ मैले कुरा पनि गरेको थिएँ उनलाई मैले भनेको थिएँ तिम्रो तरिका मन परेन तिमीलाई बोल्ने अधिकार तिमीलाई छ तर तिम्रो तरिका ठिक छैन भने मैले भनेको थिएँ लेखेर छोडेको थिएँ मैले एनिवे तर सिकेर आओ चाहिँ नि त्यो चान्चुरी नफटाउनु ओलीले जो ल्याएको थियो त्यसलाई समातेर ल हिँडाएपछि राम्रो हुन्थ्यो तर ओलीले पनि त्यसपछि कति ध्यान दिए मलाई थाहा छैन। त अहिले सिकेर आओ उठ्छन् भनेदेखि उपेन्द्र यादवलाई ओलीले चाहिँ धोका दिएको हुन् प्रचण्ड ओलीकै सरकारले धोका दिएको छैन हो किन ओलीले तिन बुझे सहमति गरेर उपेन्द्र यादवलाई गरे त उपेन्द्र यादव त्यो उग्र मान्छे नि होइन। उपेन्द्र यादव मेन स्ट्रिम पल्ट आइसक्या उप प्रधानमन्त्री भइसक्या परराष्ट्र भइसक्या उनी जे भए पनि अलि मधेस आन्दोलन हाँकेको भए तापनि उनी मेन स्ट्रिममा आइकन मन्त्रीसम्म भइसकेका व्यक्तिले उनको विचार अर्कै हुन्छ। सिके रावत भने प्योर रेभोल्युसनरी आम रेभोल्युसन गरेनन् तर उनी अरेस्ट भइसकेका मान्छे हुन् तर युवामा उनको हात उनको पक्कड एकदम राम्रो छ उनले अहिले चाहिँ अब त्यो नेतृत्वको लागि उनले गर्छ। अब खालि के छ भने सरकारले उनले राम्रोसँग ह्यान्डल गरेन भने राम्रोसँग ह्यान्डल भने अरेस्ट गरेँ भने होइन मैले आर्मी पठाउनु भने मैले उनलाई राम्रोसँग पोलिटिकली काउन्टर एक्ट गर्न सकिएन भने तराईमा त अब प्रदेश छन् प्रदेशीहरूले चाहिँ नि त्यहाँ ट्याकल गर्न सकेन भनेदेखि सिके रावतले यही बेसबाट उनी एक पोइन्टमा पुग्नेवाला छन् जहाँबाट उनले आम रेभोल्युसन गर्न सक्ने अवस्था आउनु चाहिँ सक्छ किन त्योमा उनको क्षमता छ। अमेरिका पढेर उनी पढा लेखे मान्छे हुन् संसार बुझेका छन् तर उनले अहिलेसम्म आम रेभोल्युसन गरेका छैन विद्रोह हात हतियार गरेका छैन तर ब्याकअपमा अमेरिकाको शक्ति छ र यसरी खुलेआम हिँडेका छन् कि भन्ने मान्छे आशंका होइन त्यो हुनसक्छ किन अमेरिकामा पढ्दैमा चाहिँ नि त्यस्तो हुने भए होइन अमेरिकन गभर्मेन्ट त्यति बेकुफ पनि छैन तर नेचुरली अमेरिका गभर्मेन्टको पनि इन नेपालमा यत्रो चाइनाको इन्फ्लुएन्स आएको छ भनेदेखि हाम्रो पनि इन्फ्लुएन्स बढाउँ त्यो त लाग्यो होला। अब देख्यो माथि सबै कम्युनिस्ट जितिसके अमेरिकाले त पढ्यो होला नि त माथि सबै कम्युनिस्ट जितेका छन् आज एमसिसीको त विरोध भएको छ कम्युनिस्टबाट भइरहेका छन् माने खुँखार कम्युनिस्ट भन्नुहोस् उग्र कम्युनिस्ट भन्नुहोस् मत्थर कम्युनिस्ट भन्नुहोस् सबैजना एमसिसीको विरोधमा आइरहेको छ अमेरिका देखिसक्यो उसले देख्यो होला कि चाहिँ नि हो मैले समर्थन अब यस्ता समर्थन दिनुपर्छ भनेर त्यो त्यो हुनसक्छ हुन नसक्ने होइन तर भइहाले चाहिँ म भन्न सक्दिनँ तर सिके रावतलाई राम्ररी पोलिटिकली अहिले ट्याकल गर्न सकेन उनले उठाएको मुद्दा सही मुद्दा छ त्यो उखो किसानको सही मुद्दा छ तिनले धोका दिनसम्म सरकारले दिइसकेका छ मलमा धोका दिएको छ सरकारले उखो किसानले धोका दिएको छ सबैले धोका दिँदै आइरहेको छ किनभने विचार भन्छु छैन अब सिके रावत उनको भोइस अफ द पिपलबाट आइदियो त्यही बेसबाट पहिलेको बेस त सँगै थियो अब किसानको पनि पायो भनेदेखि सिके रावत नम्बर वान भएर तराई भन्ने निस्किन्छ त्यो खतरा तराईका सबै नेताहरू हुन्छ इन्क्लुडिङ उपेन्द्र यादवलाई उनलाई पनि त्यो खतरा आउँछ तर सरकारी कर्मचारीदेखि लिएर सबैलाई कालो मुन्डन गरेर घुमाउने काम पनि गरेन सिके रावतले यस्तो छ उसले माओवादीले गरेनन् पछि पनि गरेनन् 42 आन्दोलनमा गरेनन् कति कुरा भयो माने हामीले कति कुरा देखेनौँ कतिलाई मुन्डन गरे कता कालो बोस भयो त्यो त माओवादीको टाइम माओवादीको टाइममा त्यो सिकाउनु त माओवादी हुने त अघि माओवादी दुई चाहिँ तिन चाहिँ इलेक्सन लडेर आइसके माओवादी प्रधानमन्त्री भइसक्यो भनेदेखि यो त अब त्यो बानी बस्यो भयो सिके रावत प्रधानमन्त्री हुन्छन् भन्ने सम्भावना बढी नै छ प्रचण्ड प्रधानमन्त्री हुन्छन् बाबुराम हुन्छ भनेदेखि उनी नहुनु लाल ध्वज हुन्छन् भनेर प्रचण्ड हुन्छ भने उनी नहुन् किन नहुने ए बाबा भने हाम्रो पोलिटिक्स चाहिँ यस्तो खालको रहेछ नि त जति उग्र भयो उति अगाडि बढिदो रहेछ तर सिके रावत म त बताउँछु फेरि बताउँछु यिनी पढाइ लेखा मान्छे अमेरिका पढाएका छन् यिनले बेस धेरै बस्ने बेस बनाएका छन् युवामा बेस बनाएका छन् अब फार्मिङतिर गए
किसानतिर गएका छन्, त्यो पनि जल्दो बल्दो मुद्दा लिएर गरेका छन्। अब यिनले नेक्स्ट मलमा उठाउँछन्, आज उखुमा उठाएका छन्। किसान नेपाल त किसानको मुलुक हेरौँ, माथि जब यो सो बेस बनाएपछि अनिखेरि एक दिन एक पोइन्टमा गएपछि सिके रावतले आर्म्ड रेभोल्युसन गराउन सक्ने अवस्थामा पुग्न सक्छन्। त्यसमा सरकार होसियार होस्, किनभनेदेखि सिके रावतलाई फेरि अरेस्ट गर्ने उयो पहिले पनि अरेस्ट गरे नचाहिने काम गरेको थिए, गर्ने नै हुने काम गरे। अहिले चाहिँ यसलाई पोलिटिकल ट्याकल गर्ने भने मतलब के जनताले सुख देऊ, सोझो कुरा छ नि। उखु किसान उखु किसानको दिनुपर्ने देऊ, मल मल दिनुपर्ने ठाउँमा देऊ। यो चाहिँ साह्रै भ्रष्टाचारले मात्रै मान्छे मरे नि होइन, त्यही त होइन। यो यो जनता मारेर आफू पोसिने काम नगर्न नेताहरू सिके रावतले गरेको बिल्कुल ठिक छ, विप्लवले गरेको बिल्कुल ठिक थियो। आफू पोसिने लुट्ने जन लुट्ने सरकारको पैसा, लुट्ने जनताको पैसा, उखुलाई न किसान नदिने, मल नदिने, यत्रो हाम्रो किसान भएको मामा मल नदिने, हेर्नुहोस् त भन्नुहोस् त मलाई। र त्यहाँबाट उखु किसानले किन नदिने, तिन चार वर्ष भयो उनलाई पैसा नपाएको, अनि के कसरी उठाउ आवाज उठाउँछ भनेदेखि त्यसलाई चाहिँ हामीले चाहिँ नि ए नचाहिने काम गरेँ म भन्न सक्दिनँ। म भन्छु बेस बनाउँदैछ सिके रावत हो, यही बेसबाट चाहिँ नि मेन स्ट्रिममा आयो, चाहिँ इलेक्सन जितेर आयो भनेदेखि उसले पार्टी उसको पार्टी बनिसकेको छ, आयो भनेदेखि हुनसक्छ, स्योर हुन्छ। तराईको 50% पपुलेसन छ, उनले चाहिँ नि 40% 30% 20% भोट आएर आयो भने त उनी ठुलो नेता बन्छन्, उनी प्रधानमन्त्री बन्न सक्छन्। तर डर कहाँ छ भनेदेखि उनी पहिले पनि विद्रोही विखण्डनकारी नै हुन्, खालि आम मात्र नगएर हुन्, हात हतियार मात्र नउठाएको हुन्। अब गएर चाहिँ नि त्यो उठाउने सम्म यो सरकारले नपुर्याओस्, तराईका नेताहरूले त्यहाँ न नधक्युन्, उनलाई धकेल्दै लग्यो भित्ता भनेदेखि उनी त्यहाँ जान सक्छन्, त्यो खतरा हुन्छ। डाक्टर साहब, अन्तिममा यस्तै कुरा रेशम चौधरीको पनि छ, आज उहाँ बाजागाजा सहित उहाँको पार्टी दर्ता गर्न श्रीमतीको नाममा भनेर चाहिँ निर्वाचन आयोग जाँदै हुनुहुन्छ थाहा गइसक्नुभयो। यो कुरामा रेशम चौधरीको मुद्दा पहिलेदेखि नै रेशम चौधरीको मुद्दा चाहिँ नि सुप्रिम कोर्टमा छ, त्यो सब जुडिस हुन्छ, त्यसमा हामीले बोलिहाल्ने अवस्था चाहिँ छैन। किन रेशम चौधरी मुद्दा अर्कै छ, उनको मुद्दा सुप्रिम कोर्टमा अहिले विचाराधीन छ। तर पार्टी दर्ता गर्न त हिँडिरहेको छ नि, पार्टी गर्न त पाइन्छ जेलबाटै, जेल पार्टी दर्ता गर्न रोक संविधान लगाएको छैन, किन उनले दोषी ठहरिया छैन, उनलाई सुप्रिम कोर्ट मुद्दा छ। आम नागरिक दोषी ठहरायो होला, जसलाई उनले उनको अब उनले मारे भनेको छ उनले दोषी ठहरायो होला, तर नियम र कानुन न्याय र कानुन भएको मुलुकमा चाहिँ जान्छ त आखिर कोर्टमै जान्छ, कोर्टले उनलाई के भन्छ त्यसमा डिपेन्ड गर्छ। सो जब सुप्रिम कोर्टमा भएको मुद्दालाई माथि अहिले मैले केही टिप्पणी गर्नु उचित चाहिँ हुँदैन। जेलबाटै जनताले त अत्याधिक मत दिएर जिताए नि त, हो त नि। त्यसैले संविधानले त्यो चान्स दिएको छ, तपाईँ दोषी हो, दोष लागेको मात्रै छ भनेदेखि र संविधानले त्यसले इलेक्सन लड्न पनि पाइन्न भने भिन्दै गएको थियो, तर दोषी निर्धारण नभइकन कसैलाई पनि दोषी ठहरेन पाइँदैन भने संविधान लेखेपछि त त्यो चाहिँ विश्वास के छैन भने राजनीतिक हिसाबमा जान्छ न्याय प्रणाली पनि सर्वोच्च पनि यहाँ फसाइएको छ रेशमलाई भन्ने मान्छे पनि छन्। त्यो चाहिने अब त्यो उनले बसमा के आउँछ, के चाहिने पुलिसले के दिन सक्छ, त्यो चाहिने एक्चुअल तथ्य सत्य के हो त्यो आउनु पर्यो, त्यो आउनु पर्यो। तर तपाईँले रेशम चौधरी कुरा गर्नुभयो है, अब यो त नेता भए आँखामा देखिया मान्छे भए, तपाईँ सिके रावत कुरा गर्नु, तर निर्मलाको कुरा गर्नु भएन, विचार त निर्मला हत्याको चाहिँ नि ओझेलमा पऱ्यो, कतिवटा बलात्कारको सबै ओझेलमा पऱ्यो। तर भर्खरै भारतीय नागरिक पक्राउ गरियो अरे नि त आशंकाको आधारमा, त्यो चाहिँ नि हेर्नुहोस् यो त अस्ति लाटो मान्छेलाई चाहिँ ल्याएर पहिला निर्मला हत्याकाण्ड बुझेको थियो, अहिले फेरि किन त्यो प्रबन्ध गर्दैछ अनि कुरो, त्यो पनि त्यो त अब त्यो फेरि अब ए केही त देखाउनु पऱ्यो, इलेक्सन आउँदैछ नि त के देखाउनु, त्यहाँ जनता जो छ निर्मला हत्याकाण्ड भएको ठाउँको जो जनता छ उनलाई भोट त चाहिएन र फेरि के देखाउनु पऱ्यो त। अब तुइनको घटना हेरेर विचार त्यो त्यो तुइनको घटनाको विचार सेला उजेलमा पऱ्यो, यही हो हाम्रो मुलुक, कसैले न्याय पाउँदैन के, इले बस कोर्टमै जाउँ न्याय पाउँदैन, थन्किएर बस्छ, अहिले त कोर्ट चलाए पनि छैन राम्रोसँग, थन्किएर बसेको छ भनेदेखि हामी पनि यसो आँखामा देखेका चाहिँ चर्चित मान्छेहरू गर्छौँ। अब त म के दिन्छु भने टायर नबालिकन ढुङ्गामुढा नगरिकन एक दुईवटा हत्या नगरिकन कसैको हाम्रो चर्चा पनि गर्दैन, विचार त्यो निर्मला मरेर गइन्, उनको हत्या भयो, उनको कसै ढुङ्गामुढा गरेनन्, उनी ओझेलमा परेन, त्यो विचार तुइन काटेर काटेर गएको उनी विचार मरेर गयो, उनको परिवार ढुङ्गामुढा गर्न सकेनन्, गरिदिए आगो कालो मौसो तर्न सकेनन्, आगो कसैलाई लाउन सकेनन्, उनको पनि ओझेलमा पऱ्यो भनेदेखि यही हो न्याय, यही हो कानुन मुलुकको, यही हो डेमोक्रेसी, डेमोक्रेसी भनेको यही हो त, डेमोक्रेसी भनेको यही हो त, यही त यही प्रश्न नै त आज म सोच्छु, डेमोक्रेसी भनेको यही हो,
फर द पिपल, त्यो त पिपल होइन र बाई द पिपल, म सरकार तिनको लागि होइन र के हो यो डेमोक्रेसी? त्यसैले दुःख लाग्छ। अनिखेरि त मान्छेहरू त्यहाँ विद्रोहको चाहिँ आवाज निकाल्छन्। अहिले विप्लवले त्यही निकालेको थिए, अहिले पनि निकालेका छन्, सिके रावते निकाल्यो भनेदेखि यो त ठाउँ ठाउँमा यो पकेट त आउँछ भा। अब कुनै इलामबाट उठ्छ, कुनै पश्चिमबाट उठ्छ, यो त उठ्छ। जब मान्छे न्याय पाउँदैनन्, जब न्याय पाउँदैनन्, जब सरकारले आफू मात्रै लुट्छ पैसा, सरकारका मन्त्री तन्त्री पोलिटिसियनहरूले लुट्छन् पैसा, आफू महल बनाउँछन्, आफू मात्रै खान्छन्, भुँडी भर्छन्, अनि के जनता चाहिँ न मल पाउँछ, न उखुको चाहिँ पैसा पाउँछन्, न त तुइनको हत्यामा चाहिँ उनीहरू न्याय पाउँछ, न त निर्मल हत्यामा न्याय पाउँछ भनेदेखि त्यस्तो अवस्थामा अनि के चाहिँ अरबौँको घोटाला भएको चाहिँ हाम्रो चाहिँ शीतल निवासको काण्डमा चाहिँ आगामी हेर्नु होला, त्यहाँ कसैले पनि के हुनेवाला छैन, त्यो हेर्नु होला त्यहाँ, किन सबै त्यहाँ मुसिया छन्, त्यहाँ यता हुन्छ उता हुन्छ, त्यो मुगा बाङ्गिन्छन् टुङ्गिन्छन् टङ्गिन्छन्, कसैको नाम होला कसैको नाम होला, यो टङ्गिँदै टङ्गिँदै जान्छ जान्छ, अनिखेरि तुइनको जस्तो त्यो पनि बिलाउँछ, निर्मल हत्याकाण्ड त्यो पनि बिलाउँछ, यो पनि बिलाउँछ, हेर्नु कता एयरबस काण्ड कहाँ गो, सुनको काण्ड कहाँ गो, तपाईँ सम्झिनु भएको थियो सबै हामी कतै मुदा एयरबस काण्ड कहाँ गो, सुन काण्ड कहाँ गो, ललिता निवास त्यो पनि त्यही हुन्छ। त्यसैले यस्तो भ्रष्टाचार, यस्तो दण्डहीनता, यस्तो चाहिँ अन्याय जनतामाथि उखु उखु, मैले कृषकहरूमाथि त्यत्रो अन्याय आज भन्नुहोस् त मलाई, बेरोजगार हुँदाहुँदै पलायन, हजारौँको सङ्ख्या पलायन बाहिर, लखौँको सङ्ख्या पलायन बाहिर, गौरवको साथ सरकार भन्छ हामीले त मलेसियामा यति पठायौँ, कोरियामा यति पठायौँ, गौरवको साथ भने यस्तो चाहिँ नालायक चाहिँ हाम्रो, हामी नेपाली भयौँ अनि हामी चाहिँ हामी कुरा गर्छौँ ओ हामी त सम्मानजनक नेपाली भन्छौँ, यो पनि कहीँ हो? यो यसै चल्दैन भा, यसै चल्दैन। हस्, थ्याङ्क यू समयको लागि, डाक्टर साहब, थ्याङ्क यू भेरी मच।